नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर एमसीसी र स्थानीय तहको निर्वाचनको मितिले नेपालको मूल राजनीति पेचिलो बनेको छ र एमसीसी कार्यान्वयनको विषयले भने नेपालको मूल राजनीति तरङ्गित भएको छ। यतिखेर एमसीसी का विषयमा विभिन्न खाले क्रिया प्रतिक्रिया आइरहेका छन्। नेताहरूको भनाइमा पनि फरकता र भिन्नता देखिएको छ। यतिखेर एमसीसी को विषय उठाउँदाखेरि अमेरिकन सहयोग नियोगले एमसीसी संसदबाट पारित गर्नुपर्छ भन्ने प्रस्ताव नेपाल पक्षबाट नै गरेको खुलासा गरेको छ। यसले पनि नेपालका राजनीतिक दलहरूको दुई धारे चरितार्थ पनि गरिदिएको छ। आज हामी विशेष गरी स्थानीय तहको निर्वाचन, एमसीसी र सरकारको काम कारबाही, संसद अवरुद्ध, न्यायपालिकाको अवस्था र अहिलेको मुलुकको मूल राजनीतिमा बढी केन्द्रित भएर गम्भीरताका साथ बहस गर्ने प्रयासमा रहनेछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनाली। यहाँलाई स्वागत छ। बहुत धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। अब अहिलेको मूल विषय स्थानीय तहको निर्वाचन, त्यसपछि एमसीसी अनि त्यस पछाडि यो सरकार सञ्चालनको पछिल्ला घटनाक्रममा बढी केन्द्रित भएर आज हामी छलफल गर्नेछौँ। अब स्थानीय तहको निर्वाचन जेठ मसान्तसम्ममा गरिसक्नु पर्ने बाध्यात्मककारी अवस्था पनि आयो र सरकारलाई चौतर्फी दबाव पनि आयो। सकभर सत्तारूढ दलहरू स्थानीय तहको निर्वाचन होइन कि निर्वाचन 1 वर्षसम्म सार्ने प्रयास र प्रयत्नमा लागे, तर सफल भएनन्। अब तपाईहरू ढुक्क हुनुहुन्छ जेठमा स्थानीय तहको निर्वाचन गर्न सरकार प्रतिबद्ध भएको हो, तपाईलाई के लाग्छ? अझै पनि जुन ढुक्क भन्नुभयो नि, त्यसको लागि समय चाहिन्छ, समय लाग्छ भन्नु पर्यो। किनभने जस्तो भनौँ अहिले पनि अब मिति ट्याक्कै तोकिसकेको छैन। त अहिले पनि जस्तो भनौँ अहिले प्रधानमन्त्रीलाई पनि खुनखुत्रो परेको छ र संयुक्त राज्य अमेरिकाले पनि फरवरी 28 सम्ममा यो एमसीसी संसदबाट अनुमोदन भइसक्नुपर्छ भनेर दबाब दिइरहेको छ। अब भित्र गठबन्धनमै पनि कुरो मिलिरहेको छैन र देशमा व्यापक विरोध छ। यस्तो स्थितिमा यो एमसीसी सम्बन्धी निर्णय हैन, पहिला हामी यो स्थानीय तहको निर्वाचनको विषयलाई अलिक बढी केन्द्रित भएर त्यसपछि एमसीसी को विषय पनि उठान गर्नेछौँ। एमसीसी को विषय पनि अहिले निकै पेचिलो बनेको छ। यो त राष्ट्रियताको मुद्दासम्म पुगेको, तपाईँले त्यस किसिमले आवाज उठाइरहनु भएको छ। अब स्थानीय तहको निर्वाचनको विषय उठाउँदाखेरि सत्तारूढ दलहरू अझै पनि देशमा निर्वाचन गर्न प्रतिबद्ध भएको अवस्था तपाईँहरू देखिन्न भनेपछि अब के गर्ने? होइन, यो देखिन्न। विशेष गरिकन त्यो पनि यही एमसीसी सम्बन्धी कुराले नै गरेको जोडिन्छ। किनभने मैले त्यो लामो नभने पनि अब एमसीसीलाई पारित गरेर तुरुन्त चुनावमा जाने हो भने, स्थानीय तहमा जाने हो भने अब यसमा गठबन्धन दलहरूलाई अत्यन्त अप्ठ्यारो छ। उहाँहरू गठबन्धनका दलहरू, प्रधानमन्त्रीको दल बाहेक अरूहरूको चाहिँ चाहना के देखिन्छ भने अब यो यदि यसलाई संसदमा ल्याउने नै हो भने पनि यो स्थानीय निकायको चुनावपछि, कम्तीमा पनि स्थानीय निकायको चुनावपछि ल्याए राम्रो हुन्थ्यो भन्ने उहाँहरूको भित्री मनसाय रहेको देखिन्छ। यसरी बुझ्नु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई चाहिँ एमसीसी को यो जुन एक किसिमको घोचो तेर्साइएको छ, यसलाई स्थानीय तहको निर्वाचन पछि अथवा तिनै तहको निर्वाचन पछि सार्न पाइयो भने एउटा टन्टा साफ हुन्छ भन्ने उहाँहरूको प्रयास छ। तर प्रधानमन्त्री देउबा दबावमा हुनुहुन्छ। अब के गर्ने? ठिकै हो। अनि उहाँहरू अब तिनै तहको निर्वाचन पछाडि लगे त झनै राम्रो उहाँहरूले सोचेको। त्यो नभए पनि स्थानीय तहपछि गए तैरिन के गर्न सकिने हो, त्यो ठाउँ होला उहाँहरूको निर्णय गर्ने। तर अहिले स्थानीय निर्वाचन अगाडि नै यो पारित गर्ने जुन प्रधानमन्त्रीको दबाब छ, अमेरिकाको पनि दबाब छ। यस्तो स्थितिमा उहाँहरूलाई सबभन्दा बढी सकस परेको छ। यसलाई जस्तो भनौँ अब अहिले फेरि भर्खरै पनि अब मिलेनियम च्यालेन्ज कर्पोरेसनको हेडक्वार्टरले भनिसकेको यसमा कुनै संशोधनको गुन्जाइस छैन। 28 भित्र नै यसको अनुमोदन गरिनु आवश्यक छ भन्ने पनि भनिसकेका छ। यतिसम्म कि उनीहरूले यति स्मरण गराउन थालिसकेका छन् कि एमसीसीलाई अन्तर्राष्ट्रिय सम्झौताका रूपमा मान्यता दिलाउन
संसदबाट पारित गर्नुपर्छ भनेर नेपालले प्रस्ताव गरेको छ। अहिले यो खुलासा भइसकेको छ। यो चाहिँ जस्तो भने यो एमसीसीको यो ढाँट कुरा हो। किन मैले थाहा पाइन्जेल होइन, जस्तो यो 2074 सालको भदौमा जब ज्ञानबहादुर कार्कीले नेपाल सरकार तर्फबाट सही गर्नुभयो, त्यो मूल कपीमा, त्यो मूल प्रतिमा यो संसदबाट अनुमोदन गर्ने कुरा लेखेकै छैन होइन। यो 2017 को कुरा हो, सेप्टेम्बरको। त्यसको 18 को फरवरीमा एमसीसी हेडक्वार्टरले पत्र लेखेको छ। उसले पठाएको चाहिँ यसलाई संसदबाट अनुमोदन गर्नु वाञ्छनीय छ, यस्तै भाषामा लेखेर पठाएको छ। उसले लेखेर पठाएपछि यहाँका कर्मचारीहरूले, यहाँको सरकारका मन्त्रीहरूले पुरानो नजिर पनि नहेरिकन, यस्ता परियोजनाहरूलाई संसदले पास गरेको छ कि छैन त्यो नजिर पनि नहेरिकन, अनि हाम्रो संविधानको व्यवस्थालाई पनि नहेरिकन होइन, अनि यसको दुष्परिणाम के हुन सक्छ भन्ने पनि सोच विचार नगरिकन यताबाट त्यो एमसीसीको अनुरोधलाई यताबाट स्वीकार गरिएको छ। त्यसकारण अहिले आएर एमसीसीले यसो भन्नु मेरै नजरमा पनि त्यो ढाँट कुरा हो। किनभने पत्र उताबाट आएको छ, जब पत्र नेपालको पक्षबाट गएको होइन, उताबाट पत्र आएको, उताबाट आएपछि यताकोहरूले त्यसलाई समर्थन गरे। पत्र गयो। यो 2018 को फेब्रुअरीमा उताबाट पत्र आयो, अनि यताको कानुन मन्त्रालयले सिफारिस गरेर हुन्छ, अनुमोदन गर्दा हुन्छ, अनि क्याबिनेटले पछि अनुमोदन गरेर त्यसलाई भने त्यो स्वीकार गरेर पठायो। त्यही कारण यो उसले भन्नु यो नेपालमाथि उसले गरेको काम, एमसीसीले गरेको कामको दोष थोपर्ने प्रयत्न मात्रै हो। पहिले पनि भनौँ, म एमसीसीले तयार गरेको जुन सम्झौता थियो 2017 इस्वीको 2017 को सेप्टेम्बरमा जुन हस्ताक्षर भयो, त्यो हस्ताक्षरमा गरिने मूल प्रतिमा यो अनुमोदन गर्ने कुरा लेखेकै छैन। त्यसको पछि आउने फरवरीमा उताबाट पत्र आएपछि नेपाल सरकारले स्वीकार गर्यो। अब यसकारण हामीले नभनिकन नेपालले स्वीकार गर्यो भन्नु झुटो कुरा हो। एमसीसीले लेख्यो र नेपालले त्यसरी पठायो, र नेपालले पठाउनु गलत गर्यो। त्यसबेला त्यसरी त्यो नेपालको तर्फबाट त्यस्तो खालको पत्र जानु हुँदैन थियो, किनकि संशय स्वीकारोक्ति जस्तो देखिएको छ। त्यसले गर्दाखेरि एमसीसीको प्रस्तावलाई, हेडक्वार्टरको प्रस्तावलाई नेपाल सरकारले स्वीकार गर्यो। किन मैले अघि नै भने यस्ता किसिमका परियोजनाहरू सम्बन्धी सम्झौतालाई नेपाल सरकारले विगतमा कहिले पनि संसदबाट अनुमोदन गरेको छैन, कार्यकारी निकायको निर्णयबाट त्यो कार्यान्वयन भएको छ। एक कुरा सधैँ छ, नजिरै छैन। त्यसैले संविधानमा पनि यस्ता किसिमका प्रस्तावहरूलाई, सम्झौताहरूलाई पारित गर्नुपर्ने व्यवस्था पनि छैन। दोस्रो कुरा, अर्को कुरा, तेस्रो कुरा चाहिँ यो पनि छैन। र यसले के परिणाम ल्याउँछ भने भोलि यो पारित गर्ने हो भने यी सम्झौतामा लेखिएका सारा उचित अनुचित सारा कुरा नेपालका कानुन बन्छन्। अनि त्यो कानुन यस्तो छ कि त्यहाँ लेखिए अनुसार त्यो बनेपछि भोलि नेपालको संविधान र त्योसँग बाजियो, कानुनसँग र त्योसँग बाजियो, नेपालको संसदले पारित गर्ने कुनै सङ्कल्प प्रस्ताव, कुनै यसको गलत कुरालाई रोक्ने सम्बन्धी कुनै प्रस्ताव पास गर्यो भने पनि यो अहिलेको एज इट इज जस्ताको तस्तै यथास्थितिमा यो सम्झौतालाई पारित गर्ने हो भने ती सबै नल्यान भइरहन्छ। त्यो यो एमसीसी सम्झौतामा लेखिएका कुरा नै लागू हुन्छ भनेपछि त अहिले जस्तो अहिले जुन ढङ्गको यहाँ केही कटक मल्ला जस्ता मान्छेहरूले पनि यो नेपालको असमानतालाई जोगाउने एउटा प्रस्ताव पास गरेर यसलाई अनुमोदन गरे हुन्छ भनेर जुन कुरो भन्नुभयो, केही यहाँका दलहरू जो रुलिङ पार्टी भित्रकै कतिपयको भनाइ के छ भने एउटा सङ्कल्प प्रस्ताव पास गरौँ, गुट निरपेक्षता असंलग्नता कायम रहन्छ, हामी कुनै गुटमा संलग्न हुनु, हामी कुनै युद्धमा संलग्न हुनु भन्ने यस्तो प्रस्ताव पारित गरौँ। ती जस्तो गरे पनि यो नेपालको संविधान, यो सम्झौतामा लेखिएका कुराहरू र नेपालको संविधान, कानुन र नेपालको संसदको सङ्कल्प कुनै प्रस्ताव बाज्यो भने ती तल पर्छन् र सम्झौता नै लागू हुन्छ। त्यो त के संसदबाट पारित भयो भने कानुन सरह बन्छ। कानुन सरह भइसकेपछि ऊ नेपालको कुनै पनि ऐन कानुन अन्तर्गत बराबरीको हैसियत राख्छ। त्यो लेखेकै छ यो विषय उसले लेखेको दुईटा कुरा छ। एउटा कुरा यदि यो सम्झौता र नेपालको ऐन कानुन भनेपछि संविधान पनि आयो, त्यो भएपछि यो संसदबाट पारित हुने प्रस्ताव पनि आयो। यीमा यिनीहरू बाजिए भने त्यो स्थितिमा यो संसद, यो एमसीसीको सम्झौता लागू हुन्छ भनेको छ। अनि दोस्रो कुरा के भने एमसीसीले त नेपाल सरकारको कानुनअनुसार होइन, यो 2004 मा बनेको त्यो एमसीसी सम्बन्धी अमेरिकाको कानुन
त्यसमा लेखिएका कुरा नै उसले कार्यान्वयन गर्नुपर्छ र त्यसमा लेखिएको विपरीत यो रेसिपिएन्ट कन्ट्री नेपालमा एमसीसीको शर्त अनुसार तिनै शर्त राखेर संसदबाट यदि पारित भयो भने त्यसपछि मुलुकको अवस्था के हुन्छ? अहिले जुन किसिमको आकलन गरिएको छ, राष्ट्रियताका मुद्दा, अमेरिकन सेना आउँछ अथवा यावत सबै संरचना अमेरिकीको हातमा हुन्छ भनेर जुन किसिमको व्याख्या र व्याख्यान गर्न खोजिएको छ त्यो साँच्चै त्यस्तै किसिमको हो? यदि अहिले यथास्थितिमा भनौँ भने सम्झौतामा जे लेखिएको छ त्यो लेखिएको स्थितिमा यही यथास्थितिमा यो पारित हुन्छ भने अब त्यसले के भन्छ भने त्यसमा सम्झौता र संविधान कानुन सङ्कल्प प्रस्ताव आदिमा डिफरेन्सेस आयो भने नेपालको संविधान कानुन संसदको प्रस्तावहरू लागू हुँदैन, सम्झौता लागू हुन्छ, लेखेकै छ एक कुरा। दोस्रो कुरा के अरे एमसिसी त नेपालको कानुनले बनेको होइन र नेपालको कानुन मानेर त्यो चल्ने होइन। त्यो त अमेरिकाको 2004मा अथवा 3 या 4मा जुन एमसिसी ल बन्यो त्यो एमसिसी ल अन्तर्गत सञ्चालन त्यो त्यसले अमेरिकन कानुन अनुसार त्यो प्रस्ताव आएको छ, त्यो प्रस्ताव अनुसार यहाँ संसदमा प्रस्तुत हुन्छ, त्यही अनुसार पास भयो भने नेपालको संविधानभन्दा झन्डै माथि नै एमसिसी रहने देखिन्छ। डेफिनेटली माथि हुन्छ र त्यो त्यसमा के भने मैले यति नै भन्छु, उनीहरूका भ्यालुजहरू छन्, उनीहरूको डेमोक्रेटिक भ्यालुज त्यहाँ अब भनौँ न सरकारले कुनै कार्यक्रमहरूमा विकास प्रोजेक्टमा उसले सब्सिडी दिन नसक्ने, निजीकरण उदारीकरणका मूल्य भ्यालुजहरू राखेका छन्, उनीहरूको भ्यालुको डेमोक्रेसी त्यहाँ छ। अनि अर्को त्योभन्दा ठुलो कुरा के भने यो प्रोजेक्टले बनेका अन्तर्गत बनेका संरचनाहरू चाहिँ संयुक्त राज्य अमेरिकाको उत्पादन, रोजगारी, सुरक्षाको विपरीत जान्छ कि जानुहुन्न भन्ने लेखेको छ। त उनीहरूको त्यो फल्लो चिज भनेर यहाँ डिफाइन छैन र अमेरिकाको यी कुराहरू होइन सुरक्षा भनेको कति फराकिलो कुरा हो भनेपछि त्यो उनीहरूले भनेअनुसार यो भएन भने त्यो उसले त्यसलाई रोक्न सक्छन् होइन। त्यस कारणले यो यथास्थितिमा पारित हुन्छ भने यो सरासर एमसिसीसँगको सम्झौता र अमेरिकी कानुनलाई नेपालको संविधान कानुन संसदको प्रस्ताव सङ्कल्पभन्दा माथि राख्ने यसले व्यवस्था गर्छ, एक कुरा। दोस्रो कुरा यो जस्तो एमसिए नेपाल भन्ने त्यसको एउटा संस्था भए पनि त्यस संस्थामा नेपालकै अधिकारीहरू, त्यसका प्रमुख र सदस्यहरू अधिकारीहरू भए पनि त्यो नेपाल सरकारको डाइरेक्सनमा चल्ने होइन, एमसिसी हेडक्वार्टरको डाइरेक्सनमा चल्ने हो होइन, त्यो कानुनअनुसार त्यो चल्ने हो र त्यो चाहिँ त्यसले तोके अनुसार एमसिसीको शर्त अनुसार त्यो चल्छ। यहाँको ऐन कानुन उसले वास्ता गर्दैन र ऊ आफू अनुकूल त्यो विकास परियोजना उसले पुरा गर्छ भने पछाडि त्यसरी गर्ने त्यो एमसिसी भनेको जुन एउटा यस्तो निकाय हुन्छ जो गभर्नमेन्ट अफ नेपाल भन्दा माथि हुन्छ, उसले स्वीकृति दियो भने त्यहाँ नेपाल सरकारलाई त पत्तै पनि नहुने रहेछ, जे पनि गर्न सक्छ, एक किसिमको तर्क छ। अर्को किसिमको तर्क हो त्यहाँभित्र उसले कसैलाई नियुक्ति गर्नु पर्यो त्यो टाढाको कुरा, लेखाइ गर्नु पर्यो भने पनि अनुगमन गर्नु पर्यो भने पनि एमसिसी हेडक्वार्टर स्वीकृति लिएर मात्रै हुन्छ। स्वीकृति लिएर हुन्छ भनेपछि को माथि नेपाल सरकारलाई गाइड गर्नु त एमसिसी हेडक्वार्टर हुने भयो। त्यस कारण यो बाहेक अरू के भने तपाईँहरू यस्तो किसिमको राष्ट्रियताको सँग जोड बलका साथ यो प्रस्तावका विरुद्धमा उभिनु भएको छ। अर्को थरी यही राष्ट्रलाई माया गर्नेहरू चाहिँ एमसिसीको पक्षधरमा जोड तोडका साथ आवाज उठाइरहेछन्। यति ठुलो रकम आइरहेछ, यो यसको निरन्तरता हो। 55-56 अर्ब होइन कि 55-56 खर्बको प्रोजेक्ट हो यो परियोजना लम्बिन्छ, अरू थुप्रै पैसा आउँछ, देशको विकासमा कायापलट हुन्छ भनेर देशका धुरन्धर विज्ञले यस्तो ठुलो तर्क गरेका छन्। अनि यसलाई चाहिँ कुन रूपमा लिन्छ? जेका ढुङ्गो माटो नदी माटो जङ्गलको कसले बढी बुझेको भन्ने पहिले बहस सुरु भएको छ एमसिसीको बारेमा। कति विज्ञहरू माटो इन्जिनियरिङको यो त्यो विभिन्न विषयका विज्ञहरू होला नि, तर पोलिटिक्सको कुरा के हो भन्ने प्रष्टै ढङ्गले त्यो संविधानमा लेखेको छ। कुनै पनि साक्षर नेपालीले त्यो बुझ्न सक्छ कि यसलाई पास यथास्थितिमा पास गरियो भने यो सम्झौता नेपालको संविधान कानुन संसदको निर्णयभन्दा माथि हुन्छ। 1, 2 एमसिसीका यी सबै परियोजनाको डिसाइडिङ फ्याक्टर निर्णायक संयन्त्र भनेको एमसिसी हेडक्वार्टर हो, एमसिसी हो, एमसिए नेपालले गर्छ। यहाँसम्म कि एमसिएले गरेको कुनै एग्रिमेन्ट पनि नेपाल सरकारले मान्नुपर्ने हुन्छ। अनि यस परियोजनालाई बन्ने जति पनि संरचनाहरू हुन्छन् त्यो अमेरिकाको सुरक्षाको विरोधमा प्रयोग हुँदैन भनेर ग्यारेन्टी गर्न एमसिए नेपालमा यो ती संरचना रहिन्जेल यहाँ बस्ने उसको ठाउँ छ। अब यो बाहेक अरू कुरा भन्नु, जस्तो भन्नु म तपाईँलाई के सम्झाउन चाहन्छु भने यो फौज आउँछ कि हतियार आउँछ कि भन्ने प्रश्न, त्यो कसरी आउँछ भने आउँछ, तर अहिले नै आइसकेको त म भन्दिनँ। अब अमेरिका जस्तो देशलाई, यति शक्तिशाली देशलाई नेपालमा
सेना आउनु ल्याउनु हतियार ल्याउनुमा एमसीसी के माध्यम बोकेर आउनु पर्छ अनि यो तर्क पनि अलि बलियो देखिएको छ। म तपाईँलाई भन्छु, जहिले उहिले 1959 अब 2017 सालतिर चाहिँ यो चीन तिब्बतको त्यसबेला प्रमुख दलाल लामाले चीन सरकारसँग बगावत गरे, विद्रोह गरे। उनी CIA को मद्दतले पूर्व तिब्बत हुँदै उनी भारत बसे, कालिम्पोङको आएर भारतले भारतमा धर्मशालामा उनीहरू यो विद्रोही सरकार कथित तिब्बती निर्वासित सरकारको हेडक्वार्टर राजधानी छ त्यहाँ। अब म भन्छु त्यस बेला अब सिमानाबाट पनि तिब्बती विद्रोहीहरू जसलाई चाहिँ खाम प्रदेशबाट आएका धेरै खम्पाहरू तिब्बती सिक्युरिटी सर्भिसमा रहेछन्, उनीहरू पनि भागेर नेपाल आउँदा संयुक्त राज्य अमेरिका जस्तै मित्र देशहरूको पनि आग्रहमा नेपाल सरकारले उनीहरूलाई यहाँ मानवताको आधारमा बस्ने ठाउँ दियो, राजनीति गर्न दिएको होइन, उनीहरूकै आग्रहमा। अनि पछि तपाईँलाई भनौँ, पछि संयुक्त राज्य अमेरिकाले अब ती रिफ्युजीहरू भनौँ, त्यो खम्पा विद्रोहीहरू जो आएका छन्, उनीहरू यहाँ नेपालले ठाउँ दिएपछि यहाँ बस्ने उनीहरूको निम्ति औषधि, लत्ता कपडा, खानपिन म सप्लाई गर्छु भनेर संयुक्त राज्य अमेरिकाले भन्यो। नेपाल सरकारले त्यो सप्लाई गर्नको लागि यो इन्डियाको कालिम्पोङमा CIA को हेडक्वार्टरबाट उनीहरूले ती सामान ल्याउने स्टल विमानबाट र नेपालको सिउचर यो काठमाडौँको सिउचर टारमा बस्ने त्यसले त्यहाँ सामान ल्याउने र यहाँबाट हेलिकप्टरद्वारा मनाङ मुस्ताङ उनीहरू बस्ने खम्पाहरू बस्ने शिविरमा पुर्याउने गर्यो। र त्यस बेला म तपाईँलाई भन्छु के भएछ, उनीहरूले त खालि औषधि, लत्ता कपडा, खानपिन ल्याउँछु भनेको पछि जब 31 सालमा उनीहरूले उपद्रव गर्न खोज्दा, नेपालको कानुन विपरीत खम्पा विद्रोहीहरूले गतिविधि गर्न खोज्दा नेपाल सरकारले त्यसबेला राजा वीरेन्द्रको शासन थियो, सुरु भएको थियो, त उहाँले नेपालको कानुन विपरीत उनीहरूको गतिविधि भएपछि नेपालको कानुनभित्र रहेर शाही सेनालाई परिचालन गरेर उनीहरूलाई निशस्त्र गर्नुभयो। त्यो खम्पा विद्रोह निशस्त्र गरेर आएका सबै हतियारहरू अहिले पनि छाउनीमा राखेका छन् र तपाईँ हेर्न जानुहोस्, छाउनीमा अमेरिका मेड हतियारहरू छन्। यस प्रकार अमेरिका जस्तो मलाई किन चाहियो MCC को माध्यमबाट आउन भन्दाखेरि त्यस बेला पनि त उसलाई तिब्बतीहरूलाई सशस्त्र गरेर विद्रोहीहरूलाई सशस्त्र गरेर चीनमा गडबडी गर्न स्वतन्त्र तिब्बत आन्दोलन अघि लैजानको लागि त चाहियो नि त्यो। त्यसो भए एउटा माध्यम बोकेर अमेरिका यो MCC को माध्यमबाट नेपाल प्रवेश गर्न खोज्दैछ भन्नुस् त। यहाँ अहिले उनीहरूले के गर्दैछन्, जस्तो अब दुईटा प्रोजेक्ट बनाउने भन्यो, अब प्रोजेक्टको गुणदोषको बारेमा मैले चर्चा गरिनँ। इन्टरनेसनल प्र्याक्टिस अनुसार उनीहरूले आफ्नो ठेकेदार राख्न पाउने भए राख्छन्, उनीहरूले आफ्नो सामान पनि ल्याउन पाउने भए ल्याउँछन्। अब उनीहरूले के भने, अब हामीलाई के लाग्न सक्छ भने पहिले जसरी उनीहरूले सिउजा टारमा कालिम्पोङबाट लत्ता कपडा खानपिन ल्याउने नाममा हतियार ल्याएका थिए, त्यसरी नै अब अहिले त्यहाँ निर्माण सामग्रीहरू ल्याउने ठुल्ठुला कन्टेनरहरूमा उनीहरूले सामान ल्याउन पाउँछन्। सबै आशंका यसमा प्रतिक्रिया दिने कि यथार्थमा तथ्यमा बसेर बहस गर्ने? यथार्थमा हो, तपाईले बोलेका चाहिँ आधिकारिक कुरा हुन्छ मैनाली हो। त्यो त जब त्यस बेला 1960s तिर जब संयुक्त राज्य अमेरिकाले खम्पा विद्रोहीलाई लत्ता कपडा औषधि खानपिन ल्याउँछु भन्ने नाउँमा उसले हतियार ल्याएको त प्रमाणित भएको छ। तपाईँ अहिले नै हामी जाउँ न नेपालको शाही सेनाको छाउनीमा म्युजियममा राखेको छ उनीहरूका हतियारहरू। त्यस बेला त्यो माध्यमबाट ल्यायो नि। अहिले उनीहरूले यो निर्माण सामग्री ल्याउने नाउँमा कन्टेनरहरूबाट उनीहरूले झम्पल गैँती र सामग्री अरू निर्माण तपाईँले आशंका गरेको यसरी एउटा विकास परियोजना अन्तर्गत यसरी अमेरिका नेपालमा भन्नुहोस् त। त्यसरी नै सुचेतारबाट उनीहरूले स्टल विमानबाट हतियार ल्याए जस्तै उनीहरूले ल्याउने त्यहाँ सम्भावना छ। दोस्रो कुरो, यो दुईटा परियोजनालाई कार्यान्वयन गर्न उनीहरूले एक्सपर्टहरू कामदारहरू ल्याउन पाउने अनुमति छ। त्यसरी ल्याउँदा उनीहरू कुनै पनि मुलुकको नागरिकलाई यिनीहरू चाहिँ हाम्रो कामदार दक्ष विशेषज्ञ हुन् भन्यो भने नेपाल सरकारले कुनै खोजी नीति नगरिकन उनीहरूलाई आवासीय भिसा परिवारसहितको दिनुपर्छ, 14वटा नेपालका ट्याक्सबाट उन्मुक्ति दिनुपर्छ। हो, त्यसरी आउनेहरूमा हामीलाई लाग्छ कि कमान्डोहरू आउनेछन्, US का कमान्डोहरू हो। यसकारण यसरी हतियार आउनेछ, यसरी कमान्डो आउनेछ। अहिले त लिगल्ली आएका सैनिक विशेषज्ञहरू होलान् अहिले पनि, होइन, त्यो बेग्लै कुरा हो, लिगल्ली आउने। तर त्यसरी उनीहरूले आउनेछन् र त्यो उनीहरूले नेपाललाई बेस बनाएर तिब्बतलाई स्वतन्त्र गर्ने, गडबडी मचाउनको निम्ति, त्यहाँ आन्दोलन गर्नको निम्ति इसारा उपक्रमहरू भइरहेका छन्। सबै विषय प्रसङ्ग तपाईँले आशंकाको रूपमा उठाइरहनु भएको छ। अहिले त आशंका मात्रै भनौँ, तर MCC नेपालमा मात्रै ल्याउन खोजिएको हो कि अरू देशमा पनि छ? तपाईँलाई थाहा छ यी SAARC देश श्रीलङ्कामा पनि MCC लागू गर्न प्रयास भएको थियो। खैर
श्रीलङ्काले त्यसलाई पास गरेन। मैले भन्न खोजेको एमसिसी त थुप्रै देशहरूमा काहीँ लागू भएका छन्, काहीँ फिर्ता भएका छन्। हामी यसरी बहस गर्दैछौँ कि एमसिसी नेपालमा मात्रै आउँदैछ, त्यो पनि चाइनालाई घेर्ने उद्देश्यका साथ, भारतलाई ठिक ठाउँमा राख्ने उद्देश्य, त्यो प्राय बोकेर, त्यो ध्येय बोकेर एमसिसी नेपालमा आउँदैछ र दक्षिण एसियाको नेपालमा बसेर एमसिसीले यहाँ स्ट्राटेजी, इन्डो प्यासिफिक स्ट्राटेजीको रूपमा काम गर्छ भन्ने तपाईँहरूको आशंका छ। भनेपछि अब कसरी हामीले चाहिँ पत्याउने, जनताले कसरी पत्याउने, अलिक प्रश्न पार्नुहोस् क्या। तपाईँले भन्नुहोस्, यो हाम्रो आशंका होइन, आरोप हो। यो आरोप हो, एकदम आरोप हो। जस्तो मैले निराधार आरोप तथ्यपूर्ण पनि नहुन सक्छ, आरोप तथ्यपूर्ण पनि नहुन सक्छ। कयौँ कुराहरू चाहिँ भनौँ कुनै सम्बन्धित मुलुकको विगतको प्र्याक्टिसलाई हेरेर पनि आरोप लगाइन्छ। जस्तो भनौँ, मैले अघि नै भने अब खम्पा विद्रोहीहरूलाई औषधि, लत्ता, कपडा, खानपिन ल्याउँछु भन्ने नाउँमा एक समयको त्यो एउटा घटनाक्रम थियो। अहिले पनि त्यही नै, त्यही मुलुक, अहिले त्यही मुलुक त्यही ठाउँमा होइन, त्यही मुलुक अहिले पनि उसले घोषणा गरेको छ कि चीन उसको प्रतिद्वन्दी भन्ने एउटा भाषा हो, तर मूलत उसको मुख्य शत्रु भनेर घोषणा गरेको छ र उसले चीनको प्रगतिलाई रोक्नु परेको छ, चीनलाई डिसमेन्टल गर्नु परेको छ, उसको सिस्टमलाई खलास गर्नु परेको छ र उसले त्यस कारणले नै यो इन्डो प्यासिफिक रणनीति, सुरक्षा रणनीति उसले इजाद गर्यो 2018 सनदेखि लागू गरेको छ। अनि यस्तो स्थितिमा चीनसँग सीमा जोडिएको नेपाल र अहिले फेरि चीनसँग सीमा जोडिएको चीनकै प्रान्त तिब्बतमा गडबडी मचाउनको लागि नेपाल इज ए मोस्ट, किनभने त्यहाँ गडबडी मचाउनको लागि इन्डियाबाट त्यति सजिलो छैन, किन इन्डियाबाट 12 महिना तिब्बतमा आइजाइ गर्ने नाकाहरू, त्यति सजिला नाकाहरू छैनन्। अब बाउन्ड्रीमा त्यहाँ समस्या छ, तर नेपालमा चाहिँ सीमाको समस्या छ, तिब्बतको सिधै हटल्यान्डमा पुग्ने 12 महिना आइजाइ गर्न सकिने नाकाहरू भएकोले तिब्बतमा गडबडी गर्न नेपाल इज मस्ट। त्यस कारण नेपाललाई उनीहरूले छानेका छन्। पहिले 50-60 पछि पनि छानेका थिए, अहिले पनि छानेका छन्। त्यस बेला पनि हतियार ल्याएका थिए, अहिले पनि ल्याउने छन्। र यो ल्याउनकै निम्ति उनीहरूले यो दुईवटा प्रोजेक्ट ल्याएका हुन् र प्रोजेक्टका सामग्री ल्याउने नाउँमा हतियार ल्याउने, प्रोजेक्टका एक्सपर्ट र कामदार ल्याउने नाउँमा कमान्डो ल्याउने, यो हाम्रो त्यो विगतको प्र्याक्टिसमा आधारित आरोप हो, आशंका होइन, आरोप हो। त्यसो भए तपाईँहरूको विचारमा यदि एमसिसी आयो भने सेना र हतियार अमेरिकाले ल्याउन त्यो ल्याउन र नेपाललाई चीन विरोधी अखडा बनाउने नै मुख्य उद्देश्य हो हाम्रो। त्यो उनीहरूले हाम्रो यो त विकास निर्माणका कुराहरू त यो त देखाउने हात्तीका दाँत मात्रै हुन्, बाहिरी कुरा मात्रै हुन्। त्यसको माध्यमबाट उनीहरूले ठुल्ठुला कन्टेनरहरू चाहिँ विदाउट जाँच, विदाउट एनी कस्टम ड्युटी उनीहरूले नेपालमा ल्याउन पाउनेछन् र त्यो लेखेकै छ सम्झौतामा। त्यो अनुसार ती परियोजनामा काम गर्ने एक्सपर्टहरू र कामदारहरूलाई उनीहरूले कहीँबाट ल्याउन सक्नेछन्। नेपालले नाकाको चालले उनीहरूलाई भिसा दिनुपर्छ, फ्यामिली भिसा दिनुपर्छ र हिजोको उनीहरूको गलत प्र्याक्टिस जो पकडा खाएको छ, जो देखा परेको छ, जसरी प्रमाणसहित छ, त्यही प्र्याक्टिस दोहोऱ्याउनको निम्ति, किन अहिले उनीहरूले चाहिँ उनीहरूको सारा रणनीति, सारा ध्यान चीनलाई चाहिँ अब थला पार्ने रहेको छ र चीनलाई थला पार्नु निम्ति हिजोदेखि नै अमेरिकाले नेपाललाई प्रयोग गरेको, अहिले त्यसलाई उसलाई अत्यन्त जरुरी भएको छ र यस्तो प्रोजेक्ट उसले ल्याइरहेको छ। फेरि यस्तो प्रोजेक्टको सम्झौता कुनै पनि नेपालको इतिहासमा कहीँ पनि यस्तो परियोजनाको सम्झौता नेपालले पास गरेको, संसदबाट अनुमोदन गरेकै छैन। यसलाई किन गर्नु परेको? अनि त्यस्तो गरेपछि यदि यो मानौँ एमसिसी पास भयो, संसदबाट पास भयो, किनकि प्रधानमन्त्री जोड बलका साथ लाग्नु भएको छ, त्यो भयो भने नेपाल र चिनिया सम्बन्ध कस्तो हुन्छ? नेपाल र चिनिया सम्बन्ध कस्तो हुन्छ यदि अमेरिका एमसिसीको माध्यमबाट नेपाल आयो र उसले थाहै एउटा स्थान बनायो भने अमेरिका र नेपालको सम्बन्ध र त्यसपछि नेपाल र चिनिया सम्बन्ध कस्तो हुन्छ? तपाईँ के अनुमान गर्नुहुन्छ? यसले नेपाल चीन सम्बन्धमा ठुलो विग्रह ल्याउँछ। पहिलो कुरा, विग्रह ल्याउने पहिलो फ्याक्टर त अमेरिकाले आइपिएसको अभिन्न अङ्ग भनेको एमसिसीका दुईवटा परियोजना लागू गर्ने नाउँमा जुन ढङ्गले आफ्नो द्वन्द्वको, युद्धको व्यवस्थापन गर्ने जुन काम गर्नेछ, त्यसले स्वाभाविक रूपले भन चीनको सुरक्षामा खतरा हुनेछ होइन। त्यही कारण चीन यसबाट अहिले पनि चिन्तित होला नहोला। यदि एमसिसी आयो भने नेपाल र चीन बीचको सम्बन्ध टुट्ने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? कस्तो किसिमको सम्बन्ध रहन्छ? अनि यहाँ त एउटा त्यसरी यस्ता किसिमको घातक काम गर्ने र नेपालमा अड्डा बनाएर चीनमा
भनौँ न होस्टाइल एक्टिभिटी गर्ने काम नेपालका नेताहरूले सरकारले जुन दिइरहेको छ यो त लाजमर्दो कुरा हो। हाम्रो स्वतन्त्रता, सार्वभौमिक सत्ता, नेपालको शान्ति स्थिरता विपरीत कुरा हो। जुनसुकैले पनि यो देशभक्ति विकास निर्माणको कुरा गरे पनि त्यो विकास निर्माणको भनौँ न गोबर खाएर त्यो गोबरमा रहेको विषले मर्न खोजेको होइन। त्यसकारण यो एकदम गलत कुरा हो। त उयोले गर्दा के भने नेपाल चीनको जुन सौहार्द सम्बन्ध छ, अहिले सी जिनपिङ आइसकेपछि नेपाल चीनको सम्बन्ध द्विपक्षीय आपसी सहयोगको रणनीतिक स्तरमा पुगेको छ। यो सम्बन्धलाई बिगार्नको निम्ति र नेपाललाई टेकेर चीनमा विग्रह गर्नको निम्ति जुन गतिविधि भएको छ त्यसले हामीलाई नोक्सान छ। हामी युद्धमा द्वन्द्वमा फस्छौँ, हाम्रो चीनसँगको राम्रो सम्बन्धमा व्यवधान आउँछ। अब यहाँ बसेर उनीहरूले उता हमला गर्छन् भने उनीहरूले प्रतिकार गर्दा त्यसको शिकार हामी हुनुपर्ने हुन्छ। त्यो त स्वाभाविक छ। चीनसँगको सम्बन्धमा चाहिँ खटपट आउने तपाईँले आकलन गर्नुभयो। यो विषयमा चाहिँ भारत चाहिँ निरपेक्ष बस्न सक्छ? भारत पनि एउटा उत्तरी छिमेकी राष्ट्र भयो, अर्को हाम्रो भारत दक्षिणको पनि यसमा सम्बन्ध एमसिसी प्रति चासो तपाईँले के अनुमान लगाउनु भएको छ? यो अर्को पनि विषय हो नि त, उखानको विषय। वस्तुगत ढङ्गले नेपालमा एमसिसी आउनु नेपाली जनताको विरोध अहितमा छ, अशान्तिमा छ, द्वन्द्वमा लाने छ, यो चीनको विरोधमा छ। त्यति मात्रै होइन, भारतकै पनि विरोधमा हुनेछ। उसले एमसिसी नेपाल आयो भने भारतलाई पनि असर पार्छ, ढिलो चाँडो पार्छ। भोलि यहाँ भनौँ न, भोलि यहाँ गडबडी गरा नेपालमा टेकेर चीनको विरोधमा गडबडी गर्ने क्रममा उसले भारतलाई त्यसको विरोधमा, चीनको विरोधमा प्रयोग गर्ने उसको उद्देश्य हो। अहिले जस्तो भनौँ यो अमेरिकाको आफ्नो इन्ट्रेस्टमा छ र कालान्तरमा यसले भारतलाई पनि आफ्नो आइपिएसमा त राखेकै छ, इन्डो पेसिफिक सहयोगी नै छ र उसकै स्वार्थमा, भारतकै स्वतन्त्रता सार्वभौमिक सत्तामा पनि यसले आँच पुर्याउनेछ। तर के भने यो भारत र चीनको बिचमा पनि उनीहरूको सम्बन्धमा पनि केही सीमा विवादका समस्याहरू, केही अन्य ठुल्ठुला विवादहरू छन् र उनीहरूको बिचमा कम्पिटिसन पनि छ। अब यी विवाद र यो कम्पिटिसनमा अब भारत चीनलाई तल पार्न चाहन्छ अनि अमेरिकाले नेपालमा टेकेर चीनलाई प्रहार गर्छ भने मलाई त मजै आउँछ भन्ने भारतले सोचे पनि यसको पछिको दूरगामी परिणाम चाहिँ भारतकै हितमा हुन्छ भन्ने कुरा भारतका नेताहरूले अहिले जिम्मेदारीपूर्वक बुझिरहेका छन्। हो, यस्तो बुझ्ने नेताहरू भारतमा छन्, विभिन्न पार्टीमा, बिजेपीमा पनि छन्, काङ्ग्रेसमा पनि होला, अरू दलहरूमा पनि छन्, तर उनीहरू अहिले निर्णायक ठाउँमा छैनन्। र अहिले संयुक्त राज्य अमेरिकाले भारतलाई चीनको विरुद्धमा प्रयोग गर्न खोजिरहेको छ। ऊ आफै नेपालमा आएर चीनलाई ठोक्ने, भारतलाई चीनको विरुद्धमा प्रयोग गर्ने। त्यसकारण हाम्रो लिम्पिया दुरा लिपुले कब्जा गर्नेमा पनि उसको समर्थन रह्यो, दोस्रो कुरा गर्ने त्यो गरिरहेको छ। र यसलाई भारतले चाहिँ मेरो विरोधीलाई यसले प्रहार गर्ने हुनाले मलाई त सञ्चय हुन्छ, मलाई लाभै हुन्छ। अब चीनमा यसले भनौँ गडबडी ल्याइदियो, चीनलाई अङ्गभङ्ग भिन्न पारिदियो भने त म नि चीनभन्दा अगाडि जान सक्छु भन्ने गलत परिकल्पना गरेर भारतले अहिले यो एमसिसी नेपालमा आउने कुराको मौन समर्थन जस्तो देखिएको छ। होइन, आज अमेरिका र चीनको प्रतिस्पर्धा छ, भारत पनि अहिले उदयमान राष्ट्र छ, भोलि प्रतिस्पर्धा अमेरिका र भारत पनि नहुन सक्छ भन्न सकिन्छ। स्वाभाविक रूपमा प्रतिस्पर्धा हुन सक्छ नि। त्यसकारण आज नि मौन समर्थन गरेर भारतले भोलिको दूरगामी दुर्घटना निम्त्याउँदैछ भन्ने अवश्य। अहिले उनले चाहिँ अहिलेको भनौँ आफ्नो ढाड कन्याई चाहिँ अमेरिकाले गरिदियो भनेर होइन, उसले बस्ने अवस्था छैन भारतलाई। अब मैले अर्को प्रसङ्ग, यो सेप्टेम्बर 14, 2017 नेपाल सरकारले सम्झौतामा हस्ताक्षर गरेको थियो। एमसिसी फागुन 16, फेब्रुअरी 28 भित्र अनुमोदन गरिसक्नुपर्ने अमेरिकी पक्षको दबाब छ। अर्को यहाँ प्रश्न के उठ्यो भन्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सेप्टेम्बर 29 असोज 13 पठाएको पत्रमा चाहिँ 5 महिनाभित्रमा सम्झौता अनुमोदन गर्ने प्रतिबद्धता व्यक्त गरेर एउटा पत्र पठाएको खुलासा भएको छ। भनेपछि यो के हो दोधारे नीति? यसमा पनि अलिकति प्रश्न हुनुपर्ने अवस्था छ। विशेष गरी यी दलहरू जस्तो जुन दलले चाहिँ त्यो पत्र पठाए, माओवादी केन्द्र, नेपाली काङ्ग्रेसले त एमसिसी मुख्यालय डिपार्टमेन्ट अफ कम्प्याक्ट त्यसकी उपाध्यक्ष फातिमा सुमाले त बोलिसक्नु भएको छ, आजको सञ्चार माध्यममा आइसकेको छ। भनेपछि उनीहरूले यहाँ त्यस्तो महत्त्वपूर्ण होइन, त्यसै हामीले आफ्नो
सामान्य पत्र पठाएका हुन् भने पनि वास्तविकता त हामीले 5 महिनाभित्र अनुमोदन गर्छौँ भनेर नै पठाएको रहेछ नि त। जिम्मेवार व्यक्तिले प्रतिनिधिले बोलेको आधिकारिक कुरामा त अब यहाँ तलमाथि गर्न सक्ने होइन भन्न सक्ने अवस्था छैन। उनीहरूले खास गरिकन नेपाली काङ्ग्रेसले प्रचण्डले पनि यो जियो पोलिटिक्सलाई नबुझिकन नेपालको यो भू राजनीतिक क्वेसनलाई नबुझिकन अथवा त्यसलाई अनदेखा गरेर आफ्नो सत्ता लाभको निम्ति दलीय स्वार्थको लागि राजनीतिक स्वार्थको लागि पुर्याउनको निम्ति अब भोलि त्यसो गर्दा अब चुनावमा अमेरिकी सहयोग हुन्छ भन्ने सोचाइ पनि होला मनमा, त्यो गर्नको निम्ति होइन त्यसको निम्ति उनीहरूले जुन काम गरे यो राष्ट्रघाती काम हो। वास्तवमा त उनीहरूले नपढेका होइनन् तर पढे पनि त्यसको अर्थ बुझेनन्, बुझ्न चाहेनन्। त्यत्तिकै बडा नेताले नबुझेका होलान् र नपढेका होलान् र अर्थ नबुझेका होलान् र उनीहरूले त्यसलाई उचितै ठाने होला। नेपाली काङ्ग्रेस त अब कम्युनिस्ट विरोधी शक्ति हो भन्छ आफूलाई र यहाँ बसेर अमेरिका आएर चीनलाई ठोक्छ भने चीनको कम्युनिस्टलाई ठोक्यो भने हाम्रो के टाउको दुखाइ भनेर काङ्ग्रेसलाई परेको होला। अनि चीनको कम्युनिस्टलाई ठोक्यो भने नेपालका कम्युनिस्ट पनि कमजोर हुन्छन्, म त सधैँभरि राज गर्छु भन्ने परेको होला। तर यी सबै दिवा सपना हुन्। हामीले कोही कम्युनिस्ट भए पनि काङ्ग्रेस भए पनि हामीले राष्ट्रको हितलाई सोच्नु पर्यो होइन। अब अहिले जुन ढङ्गले अमेरिका यहाँ आएर नेपाललाई रणमैदान बनाएर उता हमला गर्न खोज्छ त्यसले त नेपालमा अशान्ति ल्याउँछ, नेपालमा अव्यवस्था ल्याउँछ, नेपालमा युद्धमा नेपाल सामेल हुने, नेपालले ठुलो क्षति भोग्नुपर्ने हुन्छ, नेपाल चीन सम्बन्ध बिग्रिने अप्ठ्यारोमा पर्ने एउटा खतरा पनि पैदा गर्छ। र हाम्रो यो विषयमा हामीले धेरै छलफल गरिसक्यौँ। किन सोचिरहेछन् भन्ने मेरो प्रश्न हो। बिल्कुल उनीहरूलाई के हो भने आफ्नो दलको स्वार्थ, आफू सत्तामा जाने स्वार्थले उनीहरूको आँखा टालिदियो। मुलुक रहे पो सत्ता रहन्छ, मुलुक रहे पो देश रहन्छ। यो त तपाईँ हाम्रो कुरा रहेन भने के रहन्छ? यो तपाईँ हाम्रो कुरा हो, यो नेपाली नागरिकको कुरा हो। तर यसरी सोच्न काङ्ग्रेसले सकेन, यसरी सोच्न माओवादी केन्द्रले चिठी लेख्ने बेलामा सोचेन। किन उनीहरूले त्यो गर्दाखेरि विकासको निम्ति पैसा आउँछ, त्यसबाट चाहिँ कमिसन पनि खान पाइन्छ भन्ने सोच्यो होलान्। एक दोस्रो कुरो त्यो भएपछि त चाहिँ हामीलाई सपोर्ट पाउँछौँ र हाम्रै रजाइ हुन्छ, सत्तामा हामी नै पुग्छौँ भन्ने सोच्यो होलान्। यस्ता क्षुद्र स्वार्थबाट आफ्नो आँखा टालेर उनीहरूले नेपाल राष्ट्र जहाँ कम्युनिस्ट पनि छन्, काङ्ग्रेस पनि छन्, जहाँ राजा पनि छन्, नागरिक पनि छन् होइन, लामो इतिहास भएको, स्वतन्त्रताको इतिहास भएको, गौरवशाली इतिहास भएको नेपाल छ, यसको स्वार्थलाई नहेरिकन ती दुईटा नेताले आँखामा पट्टी बाँधेर जुन सही गरे यो राष्ट्रघाती कुरा हो। खैर तपाईँहरूको पनि त यो फन्डा अथवा यो राष्ट्रियताका मुद्दा एमसिसीसँग लगेर जोड्नुको पछाडि राजनीतिक रूपमा लाभ लिने उद्देश्यका साथ तपाईँहरूले चाहिँ यसलाई राष्ट्रियताको मुद्दामा जोडिरहनु भएको छ भनेर उनीहरूले आरोप लगाइरहेको छ। उनीहरूको आरोप पनि कता तपाईँले त तपाईँहरूको नै आरोप हो, उनीहरूको पनि आरोप हो, संशयमाथिको आरोप मात्रै देखिरहेको छ क्या यहाँ, यथार्थ के हो भनेर बुझ्नुपर्ने आवश्यकता छ। नागरिकहरूले, सबै सञ्चारकर्मीहरूले, सबै देशभक्त बुद्धिजीवीहरूले पढ्नुहोस् यो सम्झौतामा लेखेका कुरालाई यसै अनुमोदन गर्यो भने यो नेपालको संविधान कानुनभन्दा माथि हुन्छ, एमसिसी सरकारभन्दा माथि हुन्छ। उनीहरूले यसलाई आफ्नो रणनीतिक लक्ष्य पुरा गर्नको निम्ति नेपालमा आफ्नो सेना ल्याउन, आफ्नो हतियार ल्याउन, यहाँ अड्डा बनाउनको निम्ति अमेरिकाले यो उपक्रम गरेको छ। यी दुईटा प्रोजेक्ट त हात्तीका देखाउने दाँत हुन्। मुख्य उद्देश्य त नेपाललाई रणभूमि बनाउनु हो, युद्धस्थल बनाउनु हो, त्यसको निम्ति नै बाटो हो, त्यसको निम्ति नै हाइटेन्सन लाइन हो होइन। त्यसकारणले गर्दा यो गलत कुरा हो, यसलाई देख्न सक्नु पर्थ्यो, उहाँहरूले देख्नु भएन। हामीले यो देख्यौँ र हो यो राजनीति भनेको देशको स्वतन्त्रता जोगाउने, राष्ट्रियता जोगाउने, नेपालको असंलग्न नीति जोगाउने, नेपालको शान्ति जोगाउने र नेपालको गौरवलाई अक्षुण्य राख्ने हाम्रो पोलिटिक्स हो। यो गलत कुराको विरोध गर्ने भोलि तपाईँले यति धेरै गम्भीरताका साथ आरोप लगाउँदाखेरि भोलि एमसिसी तपाईँले लगाएको आरोप अनुसार आएन र साँच्चै मुलुकको हितको लागि प्रयोग भयो भने त तपाईँहरूको राजनीतिक धरातल त हैसियतमाथि त प्रश्न चिन्ह उठ्छ नि त होइन। तपाईँले पनि आशंकामा आरोप लगाइरहनु भएको छ, कुनै तथ्य छैन, विगतको घटनाक्रमलाई मात्रै तपाईँले जोडेर आरोप लगाइरहनु भएको छ। विगतको घटनाक्रम अहिले संयुक्त राज्यको अमेरिकाको नीति, उसले चीनलाई दुश्मन ठानेको, उसलाई थला बसाउन उसले
चौतर्फी रूपले योजना गरिरहेकोले यो फ्री टिबेट मुभमेन्ट हिजोदेखि सपोर्ट गर्दै आएको अमेरिकाले अहिले यसलाई मुख्य आधार बनाएर चीनमा गडबडी गर्न खोजेको यी सारा कुराको आधारमा भनेको हामीले हावाको भरमा भनेका हैनन् विथ दिस फ्याक्ट्स तपाईहरु तथ्यपरक भएर बोलेको हो तथ्यपरक भएर तपाईहरु बोलेको हो कि तथ्यपरक राजनीतिक फन्डा मात्रै प्रस्तुत गरेको उनीहरूले अमेरिकाको रणनीति उसको नीति उसको उद्देश्य जुन विभिन्न डकुमेन्टहरूले विभिन्न तथ्यहरू प्रमाणित गर्छन् त्यसमा आधारित भएर हामीले भनेको अब तपाईले भन्नुभयो यदि तपाईहरुले यसो विरोध गर्नुभएको छ भोलि यस्तो गरेन र यसलाई नेपाललाई रणमैदान बनाएन यहाँ शान्ति विकास मात्रै गरौँ भने बरु त्यस्तो भयो भने हामीले अनुचित आकलन गर्छौँ भनेर म सिपी मैनाले आत्मालोचना गरौँला यदि तपाईले लगाएको आरोप भोलि पुष्टि भएन भने जुन परियोजना आएर कार्यान्वयन भइसकेपछि मुलुकलाई नेपाललाई फाइदा भयो भने चाहिँ तपाईहरुले आत्मालोचना गर्नुहुन्छ माफी माग्नुहुन्छ तपाई त्यति मात्र एक पाखे कुरा भयो फाइदा भनेको त सडक बन्ला हाइटेन्सन लाइन बन्ला यतिलाई फाइदा देख्नु भएन नि जुन डिजाइनबाट यो आएको भनेर हाम्रो आरोप छ त्यो डिजाइन भएन त्यो डिजाइन तपाईले जुन आरोप लगाउनु भएको छ त्यो पुष्टि भएन भने ठिक छ देशको भन्न गयो भने अब त्यो दुईटा प्रोजेक्ट बनेनन् भन्ने कुरा छोड्नुहोस् अरू जुन हाम्रो आरोप हो यो प्रोजेक्ट त हात्तीको देखाउने दाँत हुन् मूल कुरा नेपाललाई युद्ध महिना बनाउने र नेपाललाई प्रयोग गरेर चीनमा गडबडी गर्ने उद्देश्यले आएको भन्ने जुन हाम्रो आरोप हो त्यो पुष्टि भएन भने ल अरूले के गर्छन् गरौँ म आत्मालोचना गर्नेछु मैले गलत आकलन गरेछु म माफ पाऊँ भनेर जनताको अगाडि भन्नेछु आम नागरिकसँग यसो गर्दा मैले माफी माग्न तयार हुनुहुन्छ त्यसो गर्दा यदि भनौँ न यो अमेरिकाले यो योजनालाई मैले जुन ढङ्गले चित्रण गरेँ त्यसको विपरीत त्यस्तो भएन र राम्रै मात्रै भएर यी जुन गलत कामहरू भएनन् भने मैले माफ माग्छु र मैले माफ गर्दा मेरो पोलिटिक्स सिद्धिन्छ भने पनि मलाई त्यो मन्जुर छ राजनीतिक दाउमा राखेर पनि तपाईँ माफी माग्न तयार हुनुहुन्छ तयार छु मन्जुर छ किनभने मैले चाहेको त मेरो देशको स्वतन्त्रता हो सार्वभौमिक सत्ता हो यहाँको शान्ति हो यो कसैको खेल मैदान नबनोस् युद्ध मैदान नबनोस् भने मैले चाहेको यो शान्त सुरम्य नेपाल अक्षुण्ण रहोस् भन्ने मेरो चाहना हो यदि अमेरिकाले त्यो ल्याएर पनि त्यस्तो भएन भने मैले माफ माग्छु त्यसो गर्दा सिपी मैनालीले एमसीसी माथि यति आरोप लगाएको हुनाले तैँले राजनीति गर्न पाउनुहोस् भन्यो भने म मन्जुर गर्छु खैर अब अर्को प्रसङ्ग यो एमसीसीको विषयमा जो सत्तामा पुग्यो त्यो बढी तनावमा हुन्छ जति पनि प्रेसरमा उसलाई थोपरिन्छ अथवा उसले प्रेसर महसुस गर्छ किन एमसीसी सत्तामा पुगेपछि दलहरूलाई थ्रेट हुन्छ थ्रेटको महसुस गर्छन् अथवा त्यो किसिमको दबाव र प्रभाव पर्छ होइन मैले किन यो प्रश्न उठाएँ भन्दा भने यसभन्दा अगाडिका प्रधानमन्त्री केपी शर्मा ओलीको पनि त्यस्तै हतारो थियो एमसीसी पास गर्ने विषयमा अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि त्यस्तै किसिमको हतारो र चटारो छ पुष्पकमल दाहालहरू प्रष्ट बोल्न सकिरहेका छैनन् माधव नेपालहरूको दोधारे कुरा सुनिरहेछ झलनाथ खनाल चाहिँ अलिक प्रष्ट हुनुहुन्छ यदि एमसीसी यही तवले पास गर्न खोजियो भने हामी सत्ताबाट बाहिरिन सक्छौँ भनेर उहाँले प्रष्ट बोल्नु भएको छ भनेपछि के थ्रेट आउँछ पहिलो कुरा त यी नेताहरू आफ्नो कुबुद्धिले गर्दा फँसेका छन् पहिलो कुरा त वचनमा फँसेका छन् होइन अहिले मैले धेरै कुरा नभने यसैमा केन्द्रित भन्नु भने एमसीसी आउँदा हुन्छ यसो भन्नु न चिठी लेखेर पठाए अब शेरबहादुर र यिनको प्रचण्डको कुरा चिठी लेखेर पठाए फसे नि त चिठी लेखेर पठाएन फेरि त्यसलाई गर्दैनस् भने त बेइज्जती हुने भयो अब असहयोग हुने भयो भोलि उनीहरूलाई चाहिँ उनीहरूले जुन सहयोग गर्नेछु भने त्यो नगर्ने भन्नुभयो एउटा यो दोस्रो कुरो यिनीहरू धेरै कुरा पैसामा फँसेका छन् शेरबहादुर देउवा त व्यक्तिगत रूपले पनि उनको परिवार अमेरिकासँग जोडिएको छ अमेरिकाको राज्यसँग जोडिएको छ मैले अमेरिकाको जनतासँग मैले भनिनँ जुन ढङ्गले उनको परिवार बस्यो त्यसमा पनि अमेरिकाको सत्ताका मान्छेहरू इन्भल्भ छन् उनले जुन ढङ्गले उनीहरूले आइएनजिओबाट पैसाको खेलो गरेका छन् जुन ढङ्गले आफ्नो जिम्मा अरबौँको लगानी गरेका छन् त्यो उताबाट आएको पैसा हो त्यसमा यिनीहरू फँसेका छन् यही एमसीसी सम्बन्धी कुरा केपी शर्मा ओली चाहिँ केमा फँसेका थिए केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँको पनि दबाव र प्रभाव देखिन्थ्यो प्रेसर देखिन्थ्यो त्यो महसुस देखिन्थ्यो काङ्ग्रेसकै थियो त्यसमा फँसेका छन् अब एमसीसीकै अब त्यो गर्दाखेरि एमसीसीमा सही गर्दा शेरबहादुर देउवा प्रधानमन्त्री ज्ञानेन्द्रबहादुर कार्की त्यसबेला अर्थमन्त्री होइन अर्थमन्त्री नै थियो होला उनले हस्तक्षेप गरेका छन् उनकै पालामा भएको त्यहाँ पनि कमिटेड भए अहिलेसम्म भएका भइछन् भनेपछि त यिनीहरूको वचनको उल्लङ्घन हुने भयो त्यसपछि उनीहरूले
विरोध गर्ने भए, असहयोग गर्ने भए। त्यति मात्रै होइन, भित्री कतिपय कुरा जो अपारदर्शी छन्, कति पैसा लिएका छन्, कुनबाट लिएका छन्, कसरी लिएका छन्, यति गरेर पनि पास गर्दैनन् भने अब एउटा के खतरा छ भने अमेरिकाले आफ्नो भनेअनुसार काम नगर्ने दलालहरू मानिसहरूलाई, जसरी इरानको सुलेमानीको माथि क्षेपास्त्र प्रहार भयो, अब त्यस्तोले पनि तर्साएको होला नि त, हैन? तपाईको बुझाइ चाहिँ भौतिक रूपमा समेत क्षति हुन सक्ने नि तपाईले आकलन गर्नुभएको छ। यदि एमसीसी अहिले पास हुन सकेन र तोकेको मितिमा हुन सकेन भने नेपालका नेताले यसका पक्षधरहरूले चाहिँ भौतिक क्षतिसम्म बेहोर्नु पर्ने अवस्था आउँछ भन्ने तपाईको आशंका। तपाईको भनाइमा एउटा सम्भावना छ सम्म मैले भने ती भौतिक क्षति हुने मैले ग्यारेन्टी त गरिनँ, तर सम्म यस्ता भएका छन्। विश्वका विभिन्न मुलुकमा जसले विदेशी पावरहरूको दलाली गरे, उनीहरूबाट सहयोग लिएर सत्तामा बसे, पछि उनीहरूले ती मालिकहरूको पक्षमा काम गर्न नसक्दा उनीहरूलाई मालिकहरूले नै सिद्ध्याएका धेरै घटनाहरू पनि छन्। हाम्रै मुलुकमा पनि छन्। कतिपय मान्छेले अब यो दलालीको नियम नबुझिकन कुनै पावरकोबाट सहयोग लिएर आफू सत्तामा पुग्ने, तर त्यो सत्तामा पुगेपछि त्यो पावरको चाहिँ दलाली गरिनुपर्छ भन्ने ज्ञान नभएकाहरूले दलाली नगरेर त्यसको विरोध गर्दाखेरि मारिएका घटना पनि छन्, नेपालमै पनि छन्, होइन? त्यस्ता किसिमका दृष्टान्तहरू फेरि दोहोरिन सक्छन् भन्ने तपाईँको आशंका। अब मैले अन्तिममा छु, अब विषय प्रसङ्ग जोड्दाखेरि चाहिँ यो एमसीसीको गोलचक्करले यो स्थानीय तहको निर्वाचन, प्रदेश निर्वाचन, सङ्घको निर्वाचन पनि गोलचक्करमा फस्ने र यो अहिलेको 5 दलीय केही वामपन्थी र कङ्ग्रेस मिलेर बनेको यो सरकार पनि टुट्न सक्ने किसिमका आकलन र विश्लेषण हुन थालेका छन्। तपाईँ त्यो देख्नुहुन्छ? त्यो देख्छु म। जस्तो अहिले होइन, अब एउटा के भने प्रष्टै ढङ्गले गठबन्धनभित्र रहेका 3टा दल, विशेष गरी 2टा दल, माओवादी केन्द्र र एकीकृत समाजवादी, उनीहरूले संशोधन गरेर मात्रै पास गर्छौँ भनेका छन्। संशोधन नहुने भयो। प्रश्न पनि आजको डेटमा त फेरि 3-4 चोटि भयो, आइसकेको। आजको मात्रै होइन, पहिले पनि भयो, नहुने भयो, देखिँदैछ, होइन? यो संशोधन नहुने भयो। अब भनौँ न, हेडक्वार्टरले, फातिमा सुमारले प्रष्टै भनिसकेको कुरा छ, आइसकेको छ। अब यो हुँदैन, कुनै पनि संशोधन हुँदैन। अब उनीहरूले ब्याकआउट गर्नु पर्यो। त्यस कारण अहिले त्यस्तो भयो भने उनीहरूले ब्याकआउट गऱ्यो भने, होइन, उनीहरू त्यहाँबाट गयो भने अब नेपालमा अब फोहोरी अवसरवादी खेल पनि भइरहेको छ। यदि माधव प्रचण्डहरूले उनीहरूले भनेअनुसार संशोधन भएन र छोड्नु पर्यो भने त्यसपछि अहिले सत्ता प्रतिपक्षमा रहेको नेकपा एमालेका नेतासँग प्रधानमन्त्रीको हबनबिङ बातचित भइरहेको पनि सुनिन्छ। अब प्रतिपक्ष नेताले भनेको कि हाम्रा शर्तहरू पुर्याउने हो भने एमसीसी पास गर्न सहयोग गर्छु भन्ने टाइपका कुराहरू प्रतिपक्षबाट आइरहेको हुनाले यदि यही अवस्थामा यो कोलिसनमा एमसीसी पास हुन सक्ने अवस्था रहेन भने प्रमुख प्रतिपक्ष नेकपा एमालेसँग मिलेर कांग्रेस अर्को गठबन्धन पनि बन्न सक्ने सम्भावना छ। यो सम्भावना अब मैले ग्यारेन्टीमा भन्दिनँ, यो सम्भावना छ। यो सम्भावनादेखि प्रचण्ड माधव नेपालहरू थुरुरी भएका छन्। वास्तवमा नडराउनु पर्ने हो। एमसीसी को विरोध गर्ने हो भने माधव नेपाल र प्रचण्डको भोट बढ्छ, समर्थन बढ्छ, राजनीतिक अझै बढ्छ, जनताबाट बढ्न सक्छ। तपाईहरुको त्यो एउटा अनि यो त स्वाभाविक छ। देशव्यापी रूपमा चाहिँ भनौँ न, एमसीसी को यत्रो देशमा विदेशको डायस्पोरामा नेपालीहरूले विरोध गरिरहेका छन् र माधव नेपाल प्रचण्डहरूले संशोधन पनि हुँदैन र यतिकै एक्सेप्ट गर्दाखेरि यो नेपाल चाहिँ कोलोनाइज हुन्छ, युद्ध मैदान बन्छ भन्ने महसुस गरेर उनीहरूले संशोधन त्यसलाई समर्थन नगर्ने, बरु गठबन्धनबाट बाहिर हुन्छन् भने उनीहरूको इज्जत बढ्छ, उनीहरूको भोट बढ्छ। बरु गठबन्धनमा बस्दा जति अन्तिममा छु यो अहिलेको एमसीसी को यो दबावले अहिलेको गठबन्धन टुटेर माले एमाले कांग्रेसको गठबन्धन पनि बन्न सक्ने सम्भावना छ। एउटा सम्भावना मात्रै, ग्यारेन्टी छैन। किनभने केपी ओली पनि कम चतुर खेलाडी होइनन्। उनलाई चाहिँ पहिले यो गठबन्धन तोड्नु जरुरी छ। दोस्रो कुरो, प्रचण्ड माधव नेपाललाई सुताउन जरुरी छ, थला पार्न जरुरी छ। यो गरेपछि उनले अब नेपाली कांग्रेससँग लाई अहिले जे भने पनि बाहिर प्रष्टै ढङ्गले तपाईँले फल्नु गर्नुहोस्, स्पिकरलाई अभियोग लगाउनुहोस् अथवा यो गठबन्धन तोड्नुहोस् भन्ने अग्नि सापकोटालाई महाअभियोग लगाउने लगायतका प्रस्तावहरू, गठबन्धन तोड्नु लगायतका प्रस्ताव आए भन्ने सुनिएको छ। सुन, त्यस्तो भए पनि त्यस्तो गर्नु भने एमसीसीलाई म तुरुन्त पास गर्छु भनेर भनेको चाहिँ सुनिएको छैन है। म तपाईँलाई साथ दिन्छु, सहयोग गर्छु भन्ने सुनिएको छ। त्यसकारण एमसीसी पास गर्छु भनेर चाहिँ केपी शर्मा ओलीले प्रश्न भनिसकेको अवस्था चाहिँ छैन है। त्यसो गर्दा त्यही भनेको आकलनका कुरा बाहिर उनले एमसीसी सञ्चार माध्यममा आएका कुरा मात्र हामीले चर्चा गरेका छौं। तोड्नेसम्म कांग्रेसलाई उचाल्ने, हैन, सभामुखलाई कारबाही गर्नेसम्म उचाल्ने,
आफ्नो इन्ट्रेस्ट पुरा हुन्छ। अब संशोधन पास गर्ने बेलामा त्यो यो यसलाई अनुमोदन गर्ने सम्झौता अनुमोदन गर्ने कुरामा अहिले नगर्ने भन्न पनि सक्छ। त्यस्तो चतुराईमा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली बस्नु भएको छ। तपाईँको त्यो किसिमको अर्को संशय म अन्तिममा छु। तपाईँलाई चाहिँ एउटा आरोप लाग्छ के अरे चाहिँ महेन्द्र पथको मान्छे अनि कम्युनिस्टभित्रको राज संस्थालाई बचाउन खोज्ने मान्छे, त्यस्तो पक्षधर मान्छे, रायमाझी प्रवृत्तिको मान्छे भनेर किसिमका आरोप लाग्छ। अनि यस्तै यस्तै घटनाक्रमलाई बटुलेर हिँड्छ राजनीति गर्न भनेर आरोप लगाउने गर्छन्। इन्डो वेस्ट गठबन्धनका इन्डो वेस्ट राजनीति गर्ने नेपाल विरोधी तत्त्वहरूको कुतर्कहरू हुन्। पहिलो कुरो भनौँ, अब 2010 सालमा नेपाल कम्युनिस्ट पार्टीको पहिलो महाधिवेशनले प्रस्ताव पास गरौँ। मैले लामो भन्दिनँ छोटोमा, किनकि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही समय अगाडि राप्रपाको अध्यक्ष सीपी मैनाली हुन खोज्दै हुनुहुन्छ कि भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो। यस्ता राष्ट्र विरोधी चिन्तनको त मैले खण्डन गर्नु नै जरुरी छैन होइन। उनी जति भन्दै जान्छन् उनी खुलिँदै जान्छन्। त्यसमा उनको लक्ष्यलाई नबताइकन तत्काल राजालाई बढी अधिकार नदिने, राष्ट्र प्रमुखलाई नदिने प्रस्ताव ल्याएका थिए भने त्यसबेला नेपाल कम्युनिस्ट पार्टीले उनले रणनीतिक लक्ष्यको बारेमा प्रश्न थिएनन्। मैले यति मात्रै भने त्यो प्रश्न गरेको भए त्यो प्रश्न उठ्ने थिएन, त्यो आशंका हुने थिएन। तर त्यसबेला 2010 सालतिर राजालाई बढी अधिकार नदिने, पार्लियामेन्टमै अधिकार केन्द्रित गरौँ भन्यो मनमोहन अधिकारी महासचिव। समय एकदमै कम छ। मैले भन्न खोजेको तपाईँ धर्मनिरपेक्षता सुन्नुहोस् न, अहिले म भन्दैछु यो प्रदेशलाई पनि सुन्नुहोस् न, प्रश्न मैले बुझिसकेँ। र त्यसबेला राजालाई स्पेस दिने कुरा मनमोहन अधिकारीले जुन भने रणनीतिक लक्ष्यको बारेमा क्लियर भएको भए त्यो क्लियर भएन, त्यसमा मेरो आलोचना छ। तर त्यो कुरा एकदम सही थियो। त्यसबेला नेपालबाट राजा हटाउने कुरो चाहिँ विदेशीको हितमा थियो। यो मैले यति नै भने। एउटा कुरा त्यसबेला राजाको स्पेस दिनु जरुरत छ भन्ने कुरा एकदम मार्क्सवादी कुरा। अहिले चाहिँ राजाको स्पेस तपाईको ओकालत के हो भन्ने प्रश्न हो के। त्यो स्पेस दिने कुराबाट बढ्दै रायमाझी राजावादी भए म त्यसको विरोध गर्छु। तर 11 साल 10 सालमा जुन स्पेस दिने कुरा थियो मनमोहन अधिकारीको, मनमोहन अधिकारी राजावादी भएनन् होइन। त्यो उनको त्यो स्पेस दिने कुरा ठिक थियो। तर राजावादी अहिलेको सन्दर्भमा जुन ढङ्गले देशभित्र विदेशमुखी दलहरू सत्तामा पुगेर लामो समयदेखि कुशासन गरेर देशभित्र गन्जागोल अव्यवस्था, दुर्गति, अर्थतन्त्र टाटपल्टिने, कोभिडले झन् खतम गर्ने स्थिति छ, बाहिर चर्को हस्तक्षेप छ। यसबाट देशलाई निकाल्ने हो भने यसमा राजा एक्लो होइन, कम्युनिस्ट एक्लो होइन, काङ्ग्रेस एक्लो होइन, अथवा अरू राष्ट्रवादी एक्लो होइन, सबै दलका देशभक्तहरू मिल्नुपर्छ होइन। कम्युनिस्ट गैर कम्युनिस्ट वामपन्थी प्रजातन्त्रवादी र राष्ट्रवादी यसरी बुझौँ, सबै देशभक्तहरू राजा सहितका देशभक्तहरू मिलेर अहिलेको समस्यालाई निकास दिउँ भन्ने तपाईँको जोड बल। यति मात्रै मेरो कुरा हो। यसमा अरु धेरै कुरा समय सकिएको छ। फेरि हामी छलफल गर्नेछौँ आजको यस महत्त्वपूर्ण एमसीसी र स्थानीय तहको निर्वाचन र यसको गोलचक्करको बारेमा आज हामीले विशेष गम्भीरताका साथ तथ्यपूर्ण रूपमा छलफल गर्ने प्रयास गर्यौँ। छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। बहुत धन्यवाद। आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचन सँगसँगै एमसीसी पास गर्नको लागि प्रधानमन्त्रीको जोड बल, त्यो सँगसँगै प्रमुख प्रतिपक्षको दाउपेच र सत्तामा रहेका केही कम्युनिस्टहरूको अहिले जुन किसिमको अन्योलता देखिएको छ, यिनै विषयवस्तुलाई प्रश्न पार्ने हिसाबले आज हामीले छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा मालेका महासचिव सीपी मैनाली। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट्याउने वार्ता गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।